You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 315 जनामा कोरोना संक्रमण पुष्टि। सभापतिको उम्मेद्वार नबने लोकतान्त्रिक प्रक्रिया अनुसार प्रतिस्पर्धा गर्ने। राजीनामाले मात्रै न्याय क्षेत्रमा देखिएको समस्या सुधार नहुने। अब समाचार विस्तारमा। नेपालमा मंगलबार थप 315 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9386 पीसीआर परीक्षणका क्रममा 272 जना र 2424 एन्टिजेन परीक्षणका क्रममा 43 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,18,764 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,545 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 304 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,05,205 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 6,352 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले संस्थापन इतर समूहमा सहमतिमा सभापतिको उम्मेदवारी नबन्ने लोकतान्त्रिक प्रक्रिया अनुसार प्रतिस्पर्धा गर्ने बताउनु भएको छ। मंगलबार सिंहदरबार मूल गेट अगाडिको एलम्बर पार्टी प्यालेसमा आफ्नो महाधिवेशन केन्द्रित सम्पर्क कार्यालयको स्थापना गर्दै नेता सिंहले सहमतिको प्रयासका लागि छलफल भइरहेको भन्दै सहमति नबनेमा कांग्रेस लोकतान्त्रिक पार्टी भएकाले लोकतान्त्रिक प्रक्रिया अनुसार प्रतिस्पर्धा गर्ने बताउनु भएको हो। नेता सिंहले आफू आम कार्यकर्ताको तहबाट 5 दशक राजनीति गरेर यहाँसम्म आएको बताउँदै आफू सभापतिको स्वाभाविक उम्मेद्वार रहेको दावी गर्नुभयो। पार्टीलाई प्रभावकारी रूपमा परिणत गर्न तथा पार्टीलाई विधि सम्बद्ध, नियम सम्बद्ध र संस्थागत रूपमा सञ्चालन गर्न 14औं महाधिवेशनमा उचित नेतृत्व चयन गर्नुपर्छ भन्ने पक्षमा आफू रहेको उहाँले बताउनुभयो। त्यस्तै नेता सिंहले आफूहरूले खोलेको महाधिवेशन केन्द्रित सम्पर्क कार्यालयले पनि राजनीतिमा कति केन्द्रित छु भन्ने कुरा बुझ्नुपर्ने उल्लेख गर्नुभयो। कुरा मिल्छ भने ठिकै छ, होइन भने डेमोक्रेटिक पार्टी हो महाधिवेशनमा चाहिँ यो चाहिँ के हो भन्दाखेरि हेल्दी कम्पिटिसन गर्ने बाहेक अरू के उपाय हुन्छ म चाहिँ एउटा चाहिँ साधारण कार्यकर्ताबाट प्रारम्भ गरेर म चाहिँ यो चाहिँ भनौँ न विभिन्न पदमा बसेर अब 5 दशकभन्दा लामो यो चाहिँ पार्टीको वर्करको हैसियतले मैले चाहिँ जुन अनुभव मैले प्राप्त गरेको छु, म त एउटा चाहिँ नेचुरल क्यान्डिडेट हुँ भन्ने कुरा त मैले भनिसकेको छु। नेचुरल क्यान्डिडेट किन त भन्दाखेरि एउटा साधारण चाहिँ साधारण कार्यकर्ताले जसरी चाहिँ आफ्नो चाहिँ राजनीतिक जीवन चाहिँ प्रारम्भ गर्छ त्यस्तै गरिकन गरेको, नेभी सङ्घको जिल्ला सभापति काठमाडौँको, फेरि त्यस्तै गरिकन नेपाली कङ्ग्रेस काठमाडौँ जिल्लाको जिल्ला सभापति भइसकेको, केन्द्र सदस्य यो चाहिँ भनौँ न यो चाहिँ महामन्त्री भइसकेको, उपसभापति भइसकेको, यी सबै अनुभव भएको कारणले गर्दाखेरि साङ्गठनिक दृष्टिकोणबाट पनि र पार्टीलाई चाहिँ अब आउने चुनौतीहरूलाई सामना गर्न सक्नुको लागि यो पार्टीलाई एउटा चाहिँ प्रभावकारी पार्टीको रूपमा परिणत गर्नुको लागि यो पार्टीलाई विधि सम्मत, नियम सम्मत र चाहिँ संस्थागत रूपमा यो पार्टीलाई चाहिँ अगाडि बढाउनुको लागि यो 14औं महाधिवेशनमा यो चाहिँ उचित नेतृत्वको चाहिँ चयन गर्नुपर्छ भन्ने कुरामा म आफूलाई चाहिँ अगाडि चाहिँ बढाइरहेको छु। यो चाहिँ आज यो सम्पर्क कार्यालय चाहिँ जुन खोलेको छु त्यसैबाट चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु पर्यो कि म चाहिँ कति डिटर्मिन छु भन्ने कुरा यसैले दिन्छ। त्यसमा मैले भने नि नोमिनेसन फाइल गर्नेभन्दा अगाडिका दिनहरूसम्म त्यो त चल्छ, राजनीति त सम्भावनाको हो। सभापति शेरबहादुर देउवाको कार्यकाल सफल नभएको बताउँदै महाधिवेशन प्रतिनिधिले सही मूल्याङ्कन गरेर नेतृत्व चयन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले आफ्नो सम्पर्क कार्यालयमा बिहान 8 बजेदेखि कार्यकर्ता भेटघाट र छलफल सुरु गर्ने जानकारी दिनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाएर न्यायालयमा देखिएको समस्या समाधान नहुने बताउनु भएको छ। मंगलबार आफ्नै निवास बालकोटमा नेपाल बार एसोसिएसनको ज्ञापन पत्र बुझ्दै एमाले अध्यक्ष ओलीले प्रधान न्यायाधीशलाई महाअभियोग लगाउँदैमा वा राजीनामाले मात्रै न्याय क्षेत्रमा देखिएको समस्या सुधार नहुने बताउनु भएको हो। ओलीले सत्तारूढ गठबन्धनका कारण महाअभियोग लगाउन सक्ने अवस्था नरहेको पनि बताउनु भयो। न्यायालयलाई तत्काल सच्याएर लान सक्ने सम्भावना आफूले नदेखेको पनि उहाँको भनाइ छ। त्यस्तै ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले महाअभियोग ल्याउन नमानेको र प्रधान न्यायाधीशले संवैधानिक प्रक्रियाबाट मात्रै जान्छु भनिरहेको अवस्थामा न्यायालयमा निकास निस्किन कठिन भएको जिकिर गर्नुभयो। उहाँले न्यायालय सुधारको पक्षमा आफू पनि रहेको भन्दै न्यायालयको समस्या दीर्घकालीन हिसाबले समाधान गर्नुपर्ने धारणा राख्नुभयो। न्यायालय सच्याउनका लागि राजनीतिक दल, न्यायाधीश र कानुन व्यवसायी सच्चिन जरुरी रहेको ओलीको भनाइ थियो। अहिले न्याय क्षेत्र भनेको एक ढङ्गले भन्ने भने त ध्वस्त भएको छ, न्याय ध्वस्त भएको छ। हामी चाहन्छौँ यस स्थितिबाट न्यायालयलाई साँच्चैको स्वतन्त्र, निष्पक्ष र स्वच्छ बनाउनुपर्छ। क्यान्सर भएको छ भने कुखुरा मनसाएर, अन्डा मनसाएर, धरो चढाएर त्यसको उपचार हुँदैन। तपाईँहरूका कुराहरू थुप्रै कुरा जायज छ। कुनै बिन्दु एउटा प्रस्थान बिन्दु हुनसक्छ, तर प्रस्थान बिन्दु होइन नि। अहिले प्रधान न्यायाधीशको अवकाश भनेको प्रस्थान बिन्दु होइन, अन्त्य हो। त्यसबाट न्यायिक सुधारको यात्रा अगाडि जान्छ भन्ने होइन, त्यो त्यही पूर्णविराम लाग्छ। पूर्णविराम लगाउने नै कुरा हो। सर्वोच्चका न्यायाधीशज्यूहरू बस्नुभयो, एमिकस क्युरीका मित्रहरू बस्नुभयो। एमिकस क्युरी भनेको बार नै होला, अर्को चाहिँ बारका प्रतिनिधि होला एमिकस क्युरी भनेको, अर्को चाहिँ एक पक्षका वकिलहरू बस्नुभयो र अबका मुद्दा के गर्ने भनेर तय गर्नुभयो। प्रधान न्यायाधीशको राजीनामा काण्ड त्यहाँबाट सुरु भयो। प्रधान न्यायाधीशको राजीनामा गराउने, त्यसपछि यो भएका नियुक्ति यसो गर्ने। के त्यो भएन? जुडिसियरी त्यसरी जान्छ? म त स्वतन्त्र न्यायालयका लागि बिना सिद्धि एउटा झिँगो लामखुट्टे नमारेर 14 वर्ष ज्यान मुद्दा डाका मुद्दामा बसेर आएको मान्छे हुँ। सबै अदालतका फैसला मैले देखाएको छु, न्याय मैले देखाएको छु, न्याय चिनेको छु मैले। संविधानमै नभएको परमादेशबाट प्रधानमन्त्री नियुक्त, यति समयभित्र शपथ ग्रहण गराऊ, यति समयभित्र। सर्वोच्च अदालतको काम हो त्यो। कति गते, कति बजे, कति समयभित्र, कति घन्टा, कति मिनटभित्र शपथ ग्रहण गराउने। यहाँ कुलाले मिच्ने भन्छ नि, यहाँ कुलाले मिच्ने कुराको पनि त हद हुन्छ नि। न्यायालयलाई तत्काल सच्याएर लान सक्ने सम्भावना पनि म देखिरहेको छु। किनभने तपाईँ हामी नै कति तयार छौँ त साँच्चै न्यायालय सच्याएर लान कति तयार छौँ भन्ने कुरा। पोलिटिकल पार्टीहरू पनि सच्याउनुपर्ने ठाउँ छ, सच्याउनु आवश्यक छ। न्यायाधीशहरू पनि सच्याउन आवश्यक छ र यो अधिवक्ताहरूको सेक्टर पनि, बार अधिवक्ताहरू त्यहाँ पनि सच्याउनुपर्ने ठाउँ छ। यो सबै सच्याउनुपर्ने आवश्यकता देख्छु र यो धेरै सिरियस कुरा हो। अहिलेको जुन मुभ छ त्यसै मुभले या चोलेन्द्र शमशेरले राजीनामा गर्दैमा वा उनलाई महाभियोग हटाउँदैमा त्यो सच्याउने कुराको सुरुवात हुने भए त त्यो ठिकै हुन्थ्यो, तर त्यो सच्याउने कुराको सुरुवात होइन। द्याट्स द बिगिनिङ एन्ड द्याट्स द एन्ड। चोलेन्द्रजी भन्नुहुन्छ राजीनामा गर्दैन, संवैधानिक प्रक्रियामा आऊ, जसरी आएँ त्यसरी मात्रै जान्छु। शेरबहादुरजी भन्नुहुन्छ अब मलाई प्रधानमन्त्री बनाएको छ, म कसरी निकाल्छु? अब म चाहन्छु तपाईँहरूको आंशिक कुरा तपाईँहरूले उठाउनु भएको छ, ठिक छ, यसलाई कम्प्लेसनतिर लानुहोस्, यसलाई पूर्णता दिनुहोस्। पूर्णता दिने कुरातिर हाम्रो साथ हुन्छ, साथ छौँ हामी। न्यायालय सच्याउने कुरामा अलिकति यसलाई अलिक कम्प्लिट उसमा लैजाउँ।
त्यसअघि ज्ञापन पत्र बुझ्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्यायालयमा देखिएको समस्या समाधानका लागि प्रधान न्यायाधीशको राजीनामाको विकल्प नभएको बताउनुभयो। प्रधान न्यायाधीश जबराका कारण नेपालको न्यायालयमा विचलन आएको र सर्वोच्चको प्रतिवेदन कार्यान्वयनमा प्रधान न्यायाधीश बाधक बनेको उहाँले बताउनुभयो। विकृति विसङ्गति मात्र होइन, बिचौले पाले मात्र होइन, भ्रष्टाचार पनि उहाँले व्यापक रूपमा बढाउनु भयो। त्यो चिज रोक्नको लागि हामीले उहाँसँग अनुरोध गर्दा गर्दा नभइसके पछाडि यो स्थितिमा उहाँले जहाँ त्यही भागभन्डाको रूपमा एउटा नातावाद कृपावादको रूपमा जो उहाँले लाग्न थाल्नुभयो, त्यसपछि सबै ठाउँमा उहाँको एउटा आलोचनाहरू व्याप्त हुन थाले। न्यायपालिकाको गरिमा कायम राख्नको लागि न्यायपालिकाको एउटा वादको रूपमा रहेको नेपाल बार एसोसिएसन चुप लागेर बस्न सक्ने अवस्थामा आयो। त्यो कारणले गर्दाखेरि हामीले उहाँको सहज बहिर्गमनको लागि राजीनामाको लागि अनुरोध गर्यौँ। त्यो राजीनामाको अनुरोध हामीले 2078 साल कार्तिक 14 गतेदेखि सर्वोच्च अदालतको प्राङ्गणमा कालो पट्टी बाँधेर शान्तिपूर्ण प्रदर्शन हामी गर्दै आइरहेका छौँ। यो विदितै छ। अहिलेसम्म उहाँले यो बाटोमा केही गर्नुभएको छैन। प्रतिवेदन हरिकृष्णको प्रतिवेदन कार्यान्वयनतर्फ चाहिँ उहाँले सिधा भन्नुभयो यो प्रतिवेदन लागू गर्न सकिँदैन। मुख्य न्यायाधीशमा काम गर्ने न्यायाधीशहरूलाई उहाँले भन्नुभयो यो प्रतिवेदन कार्यान्वयन हुँदैन, तपाईँहरू आफू जसरी मैले अहिले चलाइराखेको छु त्यही अनुसार ढुक्क भएर काम गर्न जानुहोस्। यो भन्नुको अर्थ विसङ्गति विकृति बिचौलिया भ्रष्टाचार रोक्नको लागि आएको प्रतिवेदन कार्यान्वयन गर्न नसक्ने र त्यही अनुसार आफ्नै निर्देशनमा फेरि काम गर्नु भने जो निर्देश दिने काम जो भयो त्यसबाट उहाँ हामीले भनिरहेका छौँ बिचौलियाको नाइके भ्रष्टाचारको नाइके भन्नु पनि हामीले बाध्य भएर भन्नुपर्ने अवस्थामा आयो। र अदालतभित्र दङ्गा प्रहरी कहिले पनि हामी देखेका छैनौँ, संसारमा कहीँ पनि छैन। न्यायपालिकाभित्र दङ्गा प्रहरी ल्याएर कान व्यवसायमाथि दमन गर्ने किसिमको कामहरू पनि भए उहाँकै निर्देशनबाट। यो स्थितिमा उहाँको राजीनामा अपरिहार्य अवस्थामा छ। त्यो के को लागि? उहाँको व्यक्तिको लागि भन्दा सिङ्गो न्यायपालिकाको व्यवस्थापिकाको जुन राज्यको 3 अङ्गमध्ये एउटा प्रमुख अङ्गको रूपमा चाहिँ रहेको न्यायपालिकाको जो गरिमा कायम राख्नको लागि जनताले न्याय किनबेच गर्न नपर्ने एउटा स्वच्छ न्याय पाउनको लागि उहाँको बहिर्गमन अपरिहार्य भएर हामीले अनुरोध गर्दै आएका छौँ। यसअघि बारले सभामुख लगायत अन्य राजनीतिक दलका नेताहरूलाई भेटेर प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाउनु पर्ने सुझाव सहितको ज्ञापन पत्र बुझाइसकेको छ। प्रधान न्यायाधीशसँग असन्तुष्ट न्यायाधीशहरू भने गोला प्रथाबाट पेशी व्यवस्थापन लागू भएपछि इजलासमा फर्किए पनि कानुन व्यवसायीहरू निरन्तर आन्दोलनमा छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य जीवन परियारले पार्टीको सहमहामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले पार्टीको 14औं महाधिवेशनमा दलित कोटाबाट आफूले सहमहामन्त्री पदमा उम्मेदवारी दिन लागेको घोषणा गर्नुभएको हो। पत्रकार सम्मेलनमा परियारले हाल पार्टीको विधान अनुसार दलितको पनि पदाधिकारीमा सहभागिता हुने गरी सहमहामन्त्री पद राखिएको भन्दै उहाँले समावेशी क्लस्टर अनुसार सहमहामन्त्रीको उम्मेदवारी घोषणा गरेको बताउनुभयो। पार्टीको विचार र दृष्टिकोण सही ढंगले प्रस्तुत गर्नुपर्ने र आफूले पार्टीलाई अग्र मोर्चामा लैजान भूमिका खेल्ने उहाँले बताउनुभयो। परियारले आफूलाई अत्याधिक मतले विजयी गराउने विश्वास व्यक्त गर्नुभयो। म जीवन परियार नेपाली कांग्रेसको केन्द्रीय सदस्य आगामी नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनमा सहमहामन्त्री पदमा मेरो उम्मेदवारी मैले आज घोषणा गरेको छु। नेपाली कांग्रेसको विधानले 8वटा क्लस्टर समावेशी समूहभित्र दलित समुदायको तर्फबाट मैले नेपाली कांग्रेसको सहमहामन्त्री घोषणा गरेको छु। औपचारिक रूपमा मलाई के विश्वास छ भने नेपाली कांग्रेसको 12औं महाधिवेशनमा म नेपाली कांग्रेसको निर्वाचित केन्द्रीय सदस्य भएँ। 13औं महाधिवेशनमा पनि महाधिवेशन प्रतिनिधिहरूले अत्याधिक मत दिएर मलाई नेपाली कांग्रेसको केन्द्रीय सदस्य बनाउनु भएको छ र नेपाली कांग्रेसको विधानत 14औं महाधिवेशनमा म नेपाली कांग्रेसको केन्द्रीय
सहमहामन्त्री पदमा मैले आज औपचारिक रूपमा उम्मेदवारी घोषणा गरेको छु। हाम्रो विचार र दृष्टिकोणलाई सही ढङ्गले कार्यान्वयन गर्नुपर्छ र नेपाली काङ्ग्रेसले नेपाली जनताको पक्षमा, नेपालको लोकतन्त्रको पक्षमा, प्रेस स्वतन्त्रताको पक्षमा, जनताको जनाधिकारको बहाली गर्ने पक्षमा र राष्ट्रियताको पक्षमा नेपाली काङ्ग्रेस पार्टी आजसम्म कसैसँग झुकेको छैन, कहीँ पनि चुकेको छैन। यो चाहिँ विषयलाई चाहिँ नेपाली काङ्ग्रेस पार्टीले सदैव अग्रमोर्चामा अगाडि बढाउन सफल होस् भन्ने मैले पनि शुभकामना दिन चाहन्छु। यसअघि परियार पार्टीको 2 कार्यकाल केन्द्रीय सदस्य बन्नुभएको थियो। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट मोटरसाइकल चोरेर बिक्री वितरण गर्ने गिरोहलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाबाट सादा पोसाकमा खटिएको टोलीले काठमाडौँको विभिन्न स्थानमा विशेष अपरेसन सञ्चालन गरी मोटरसाइकल चोरी गर्ने, डिसमेन्टल गर्ने र बिक्री वितरण गर्ने समूहका 7 जनालाई पक्राउ गरेको हो। टोलीले रौतहट, चन्द्रनिगाहपुर 9, सन्तपुर घर भई हाल कीर्तिपुर बस्ने वर्ष 19 को नर कुमार पुडा सैनीलाई गत वर्षको माघमा बानेश्वरबाट हराएको प्रदेश नम्बर 30201 प 366 नम्बरको 220 सीसी को पल्सर मोटरसाइकलको नम्बर परिवर्तन गरी चलाइरहेको अवस्थामा पशुपति क्षेत्रबाट पक्राउ गरेको हो। थप अनुसन्धानको क्रममा न्युरोडबाट जुम्ला सिङ्जागापा 6 हाल कीर्तिपुर बस्ने वर्ष 20 को पुन्दलाल बुढालाई मोटरसाइकल सहित पक्राउ गरेको हो। कीर्तिपुर एरियाबाट काठमाडौँका वर्ष 22 को सन्तोष महर्जन सहित रौतहट गुजरा नगरपालिका 2 घर भई हाल सानो भर्याङ बस्ने वर्ष 34 को ज्ञानेन्द्र चौधरी रौतहट गुर्जा नगरपालिका 3 घर भई हाल बानेश्वर बस्ने 32 को रवि कुमार कुशवाहा उदयपुर घर भई हाल कीर्तिपुर बस्ने कमल बहादुर बस्नेत र 12 गढीमाई घर भई कीर्तिपुर बस्ने वर्ष 22 को रञ्जित प्रसाद गुप्तालाई पनि पक्राउ गरिएको ट्राफिक महाशाखाले जनाएको छ। पक्राउ गरिएको मोटरसाइकल र चोरीमा संलग्नहरूलाई आवश्यक कारबाहीको लागि विभिन्न महानगरीय प्रहरी वृत्तहरूमा पठाइएको महाशाखाले जनाएको छ। दोलखाको चरीकोट मुडे सडक विस्तार तथा कालोपत्रेको काम अलपत्र पार्ने ठेकदारमाथि कारबाही हुनुपर्ने भन्दै सडक विभागमा धरना दिन पुगेका स्थानीयहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। 2074 भित्र सम्पन्न हुनुपर्ने उक्त निर्माण कार्य अझै पनि सम्पन्न नभएको भन्दै सो क्षेत्रका स्थानीय र सरकारवालाहरू मंगलबार ललितपुरको चाकोपाट स्थित विभागमा धरना दिन पुगेका थिए। धरनाका क्रममा उनीहरूले विभागको गेटमा बसेर नाराबाजी गरेपछि प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूले चरीकोट मुडे सडक चाँडो कालोपत्रे गर, 6 वर्षदेखि दोलखावासीले भोगिरहेको बिचल्लीबाट मुक्ति दे लगायतका नारा लगाएका थिए। यसअघि सोमबार चरीकोट मुडे सडक विस्तार संघर्ष समितिसँगको छलफलका क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले समयमा नै सडक निर्माण नगर्ने ठेकेदारसँगको सम्झौता तोड्ने बताउनु भएको थियो। प्रहरी दमन मुर्दाबाद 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 हाम्रो आन्दोलन जारी छ जारी छ जारी छ। ठेकेदारलाई कारबाही गर कारबाही गर कारबाही गर ठेकेदारलाई सशक्त रूपमा आन्दोलन अगाडि बढ्दैछ। मुर्दाबाद मुर्दाबाद प्रहरी दमन मुर्दाबाद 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 प्रहरी दमन मुर्दाबाद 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 हाम्रो सडक छिटो निर्माण गर निर्माण गर। बागमती प्रदेशको खेतीयोग्य जमिनको 60% माटोमा अम्लियापनाको समस्या देखिएको छ। माटो तथा मल परीक्षण प्रयोगशाला हेटौडाले गरेको परीक्षणका क्रममा अधिकांश खेतीयोग्य जमिनमा अम्लियापन बढ्दै गएको पाइएको हो। रासायनिक मलको अत्याधिक प्रयोगले माटोमा साङ्गारिक पदार्थको कमी हुँदा अम्लियापन बढेको हो। माटोमा अम्लियापन बढ्दा बाली बिरुवामा विभिन्न खाद्य तत्त्वको कमीका कारण उत्पादनमा समेत ह्रास आउन सक्ने प्रयोगशालाका उपसचिव डाक्टर जनार्दन
खड्काले बताउनुभयो। उहाँले कृषि चुनको मात्रा यकिन गरेर अम्लियापनाको समस्या समाधान गर्न सकिने बताउनुभयो। त्यस्तै माटोमा 3 देखि 5% प्राङ्गारिक पदार्थ हुनुपर्नेमा 1% मात्रै देखिएकाले पनि समस्या भएको उहाँको भनाइ छ। उहाँले व्यावसायिक कृषि गर्ने किसानले समय समयमा माटो परीक्षण गराउनु पर्ने सुझाव दिनुभयो। बागमती प्रदेशको माटोको अवस्था हेर्दाखेरि चाहिँ करिब 60% को माटो चाहिँ हाम्रो अम्लिएपनाको समस्या छ। यो खेती योग्य जमिनको 60% माटोमा चाहिँ अहिले अम्लिएपनाको समस्या छ। विशेष गरेर यो तरकारी खेतीको लागि उल्लेख्य क्षेत्रहरू, मुख्य क्षेत्रहरू जहाँ व्यावसायिक तरकारी खेती गरिन्छ त्यो क्षेत्रमा चाहिँ यो अम्लिएपनाको समस्या अझ बढी छ। त्यसले गर्दाखेरि अहिले बागमती प्रदेशको माटोको प्रमुख समस्या भनेको अम्लिएपना को समस्या हो, जसलाई हामी माटो परीक्षण गरेर कृषि चुनको मात्रा यकिन गरेर चाहिँ हामीले त्यो समस्याको समाधान गर्न सकिन्छ। दोस्रो ठुलो समस्या भनेको चाहिँ प्राङ्गारिक पदार्थको कमी हो। प्राङ्गारिक पदार्थको कमी भन्नाले साधारणतया 3 देखि 5% को जुन प्राङ्गारिक पदार्थ माटोमा हुनुपर्ने राम्रो खेतीको लागि हुनुपर्दछ त्यसमा हाम्रो बागमती प्रदेशको माटोमा करिब 1-2% मात्रै प्राङ्गारिक पदार्थ भएको भेट्टाउँछौँ। त्यसले गर्दाखेरि यो प्राङ्गारिक पदार्थको कमी यो दोस्रो ठुलो समस्याको रूपमा आएको छ। त्यसले गर्दाखेरि अब हामी यो प्राङ्गारिक पदार्थको जाँच गरेर जुन ठाउँमा प्राङ्गारिक पदार्थको कमी देखिन्छ त्यस ठाउँमा हामीले चाहिँ यो वस्तुको मलमूत्र, गोबर गहुँतको सदुपयोगका कार्यक्रमहरू अगाडि बढाउनु पर्ने हुन्छ र यो प्राङ्गारिक पदार्थ जुन हाम्रा चाहिँ खेतीबालीबाट निक्लेका झारपातहरू जति छन् वस्तुबाट खेतबारीबाट निक्लेका तिनीहरूको चाहिँ यो सदुपयोग, तिनीहरूको चाहिँ मल बनाएर मलको रूपमा प्रयोग गर्ने, वस्तुको गहुँत गोबरहरूको राम्रोसँग सदुपयोग गर्ने एउटा ठाउँमा यो हामीले चाहिँ कार्यक्रमको रूपमा लानुपर्छ भनेदेखि अर्को मुख्य कुरा भनेको चाहिँ यो जैविक मल, जीवाणु मल, यो जीवाणुयुक्त मल चाहिँ हामीले यो मलमा गहुँतमा प्रयोग गरेर यो प्राङ्गारिक मलको चाहिँ गुणस्तर राम्रो बनाउन सक्छौँ। उत्पादन बढी लिन र प्रयोग गर्न पनि सजिलो हुने भएकाले किसानले रासायनिक मलको प्रयोग अत्याधिक गरेका छन्, जसले गर्दा माटोको उर्वरा शक्तिमा ह्रास भई उत्पादनमा कमी आउँदै गएको प्रयोगशालाको भनाइ छ। नेपाली राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले खेलाडीको सामाजिक सुरक्षा, अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक विजेता खेलाडीलाई नियमित पुरस्कारको व्यवस्था गर्नुपर्ने लगायतका माग राख्दै राखेप सदस्य सचिव टङ्कलाल घिसिङलाई ध्यानाकर्षण पत्र बुझाएको छ। मंगलबार संघले सदस्य सचिव घिसिङलाई सफल कार्यकालको शुभकामना दिँदै आफ्ना विभिन्न 6 बुँदे ध्यानाकर्षण पत्र बुझाएको हो। संघले खेलाडीको प्रोत्साहन भत्तामा अहिले स्वर्णलाई मात्र दिँदै आएकोमा रजत र कांस्य पदक विजेतालाई पनि व्यवस्था गर्न माग राखेको छ। त्यस्तै सागमा स्वर्ण र रजत जित्ने खेलाडीलाई खेलकुदमा नै राज्यले रोजगारीको व्यवस्था गरेकोमा पछिल्लो पटक त्यो व्यवस्था हटेकाले त्यसलाई फेरि निरन्तरता गरिदिन माग गरेको संघका अध्यक्ष दीपक श्रेष्ठले जानकारी दिनुभयो। खेलाडीको कल्याणकारी कोषमा अर्थ मन्त्रालयले गरेको बाचा अधुरो रहेको र यसलाई थप मजबुत बनाउन हरेक वर्ष 20 लाख रुपियाँ कोषमा थप गर्नका लागि पहल गर्न उहाँले अनुरोध गर्नुभयो। धेरै खेलाडीहरूको पिरामर्का पनि कुराहरू धेरै आए। हाम्रो पनि खेलाडीहरू यहाँ धेरै छन्। अहिले विभागका खेलाडीहरू जुन राम्रो खेलाडीहरू पनि विदेशिएका छन् भन्ने खालको कुरा आयो। उनीहरू चाहिँ नि एउटा जागिर छन्, रोजगारी छन्, तथापि त्यही पनि उनीहरूलाई नपुगेर गएका छन् हैन। अब त्यहाँनिर उनीहरूको के मान सम्मानमा आँच आउने कुराहरू के कुराहरू त्यस्तो खालको भएर सायद विदेशी बाध्य भएका हुन्। तर अहिले नेपालमा रहेका जो चाहिँ विभागसँग आबद्ध नभएका खेलाडीहरू जो चाहिँ अहिले भर्खरै दक्षिण एसियाली खेलकुदमा 13औं दक्षिण एसियाली खेलकुदमा नेपालले स्वर्ण पदक प्राप्त गरी 51वटा स्वर्ण पदक प्राप्त गर्दाखेरि 90% विभागका खेलाडीहरू छन्। त्यसमा 10% शिविर खेलाडीहरू छन्। ती शिविर खेलाडीहरू अहिले के गरिरहेछन्, उनीहरूको जीवनयापन कसो हुन्छ, तिनीहरूलाई हामीले संरक्षण गर्न सकिरहेका छौँ। राज्यले यो नीति चाहिँ बनाएको छैन। हिजोको दिनमा हामीले एउटा बुँदा पनि समेटेका थियौँ। हिजोको दिनमा 8औं साफियमदेखि नै यो प्रचलन आएको थियो। 8औँदेखि 9औं 10औं 11औँसम्म त्यहाँका स्वर्ण पदक विजेताले राष्ट्रिय खेलकुद परिषदमै उसले जुन खालको एउटा सिप सिकाएको छ त्यही सिकाउने चाहिँ उसलाई रोजगारी दिने व्यवस्था थियो।
तर 12औँदेखि यो हटेको अवस्था छ। तर अब 13औँ दशैं खेलकुदमा जसरी गोल्ड मेडलहरू जित्यो 90% त खेलाडीहरू चाहिँ आफ्नो एउटा रोजीरोटीको लागि चाहिँ उनीहरू चाहिँ एउटा सुनिश्चित बाटोमा लागिरहेका छन् भने 10% को के त 10% लाई पनि हामी राष्ट्रिय खेलकुद परिषद भनौँ या चाहिँ नेपाल सरकारले आफ्नो खेलाडीहरूलाई जोगाउन सक्ने अवस्था अहिले छैन। त्यसको लागि चाहिँ ठोस नीति बनाएर चाहिँ यिनीहरूलाई चाहिँ खेलकुदमै कसरी टिकाउने र भोलि उनीहरूले सिकेका जुन खालको एउटा अनुभव छ त्यसलाई चाहिँ खेलकुदमै लगाउनुपर्छ भन्ने खालको चाहिँ हामीले त्यो अनुसारको चाहिँ वातावरण तयार गरेर एउटा नीति तयार गरेर जान सक्यौँ भने सम्भवतः लाग्छ मलाई खेलकुद अझै पनि अगाडि बढ्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हिजो दीपक विश्व भनौँ या चाहिँ धेरै यहाँ खेलाडीहरू छन् 8औँ 7 गेममा गोल्ड मेडल जित्ने बित्तिकै हामीले जागिर पाएका थियौँ। जागिर पाएर हामीले 20-22 वर्षसम्म खेलकुदमा लाग्यौँ र यहाँबाट हामीले धेरै खेलाडीहरू अहिले उत्पादन गऱ्यौँ। अहिले विप्लव छ, अनु छ, मन्डेकाजी, हामी यिनीहरू सबै म आफैले प्रदत्त गरेका खेलाडीहरू। त्यही भएर अब उनीहरूले पनि त्यस्तै खालको चाहिँ खेलाडीहरू चाहिँ बनाओस् भन्ने हामी सबैको चाहना हो र यो कुराको लागि चाहिँ नि एउटा ठोस नीति, ठोस कार्ययोजना चाहिँ सरकारबाटै निर्माण हुनुपर्छ। खेलाडीहरूले ध्यानाकर्षण बुझ्दै राखेपा सदस्य सचिव घिसिङले संघले राखेका विषयलाई आफूले सम्बोधन गर्ने बताउनुभयो। कोषमा 20 लाख थप्ने विषयलाई निरन्तरता दिन पहल गर्ने र यसलाई कार्यविधि बनाएर खर्च गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले जीवनको महत्त्वपूर्ण समय राष्ट्रियलाई खर्चिएका खेलाडीहरूको उचित व्यवस्थापनका लागि कार्ययोजना बनाइने बताउनुभयो। यहाँहरूले जो राख्नु भएको छ त्यो विषयवस्तु मेरो कार्ययोजनामा धेरै समेटिएको छ। मलाई केही थाहा नभएका विषयवस्तुहरू पनि आयो। वार्षिक 10 लाख रुपियाँ थप्ने भन्ने थियो निरन्तरतामा, त्यो कटौती गरिएछ भन्ने कुरा आयो। यस सम्बन्धी मैले तुरुन्तै बुझिहाल्छु। यहाँहरूको माग 10 लाख होइन 20 लाख राख्नुपर्छ भन्ने छ। म त चाहन्छु त्योभन्दा अझ बढी थप्नुपर्छ। तर यसको परिचालन सम्बन्धी कार्यविधि अलिक व्यवस्थित भएन भन्ने जो कुरा छ। किनभने कुनै पनि कोषको परिचालनका निमित्त कार्यविधि निर्देशिकाहरू व्यवस्थित भएन भने आज अनियमितता त भयो भएन त्यो एउटा पाटो पक्षवाला, तर बेरुजुको पक्ष भने चाहिँ चाङ चाहिँ उक्लिँदै गइराखेको हामी यथातथै देखिराखेका छौँ। त्यसभित्र खेलकुदमा बेरुजु अलिक बढी देखिराखेको छु। यसप्रति मेरो ध्यान आकर्षण छँदैछ। त्यस कारणले कार्यविधि निर्देशिका, आर्थिक प्रशासन नियमावली यसलाई एउटा अलायन्स मिलाउने कुरा, सिक्वेन्समा यसका एकअर्कासँग जोइन्ट गर्ने कुरामा, कार्यविधि निर्माण गर्ने कुरामा मेरो ध्यान आकर्षण रहन्छ। यहाँले जो सुझाव राख्नु भएको छ त्यो सुझावहरूका अरू धेरै महत्त्वपूर्ण पक्षहरू जस्तै सामाजिक सुरक्षाको कुरा गरे, राष्ट्रका लागि यदि धेरै योगदान गर्ने, आफ्नो जीवनको महत्त्वपूर्ण समय राष्ट्रको प्रतिष्ठाको लागि खर्च नभएका खेलाडीहरूको सम्मान के हुने त भन्ने प्रश्नले हामीलाई नराम्रोसँग घोचिराखेको छ। ले 10 वर्ष अगाडि जति कोचिङ गर्न सक्थ्यो त्यो सम्भव छ त छैन नि। त्यसैले त्यसले हामी रिफ्रेसर कोर्सको निकै कुरा गर्छौँ नि हामी खेलकुदमा। त्यस कारणले हरेक प्लानहरू पनि रिफ्रेसर बन्दै प्लान बनाउँदै जानु पर्ला। हिजो सोचेको सुरुमा सोचेको त्यो कार्ययोजना नै अन्तिम कार्ययोजना भनेर मैले लिएको छुइनँ। यहाँहरूसँगको अन्तर्क्रियाले, संवादले, सहकार्यले पैदा भएका नयाँ सोचहरू, नयाँ योजनाहरूलाई पनि मैले समावेश गर्दै अगाडि बढ्नेछु। संघले खेलकुद मन्त्रालय र राखेपामा नयाँ नेतृत्व आएपछि ध्यानाकर्षण बुझाउने गरेका छन्। ध्यानाकर्षण बुझाए पनि आफ्ना मागका बारेमा सरकारवाला निकाय गम्भीर नभएको संघको गुनासो छ। सुन चाँदीको मूल्य सामान्य घटेको छ। सुन तोलामा 200 रुपियाँले ओह्रालो लागेको हो। यस दिन छापाला सुन प्रति तोला 91,800 रुपियाँ र तेजापी सुन प्रति तोला 91,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुनसँगै चाँदीको भाउ पनि सामान्य गिरावट भएको छ। चाँदी तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1,190 रुपियाँमा किनबेच हुँदैछ। नेप्से परिसूचक ओह्रालो लागेसँगै न्यून बिन्दुमा पुगेको छ। यस दिन नेप्से परिसूचक 37.18 अङ्क घटेर 2508.90 बिन्दुमा झरेको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 6.85 अङ्क, फ्लोट इन्डेक्स 2.51 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.18 अङ्क घटेको छ। नेप्सेसँगै यस दिन कारोबार रकममा पनि कमी आएको छ। यस दिन 231 कम्पनीको 49,741 पटकको कारोबारमा 3 अर्ब 12 करोड 83,41,000 रुपियाँ बराबरको 83,30,000 किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
थप 315 जनामा कोरोना संक्रमण पुष्टि। सभापतिको उम्मेद्वार नबने लोकतान्त्रिक प्रक्रिया अनुसार प्रतिस्पर्धा गर्ने। राजीनामाले मात्रै न्याय क्षेत्रमा देखिएको समस्या सुधार नहुने। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला learning made simple. Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.